गोल। ल खान्छ गइ ल घरमा इस्कुस पुऱ्याइदिएको छ आमालाई। अब त्यो भाइले सोध्छ को थियो दाजु, कुन चाहिँ इस्कुस कहाँको। व्हाट्सअप दिस इज यो साइल गुरुङ एन्ड वेलकम ब्याक टु माई च्यानल साइल गुरुङ ब्लग। आज ब्लग नगरौँ भन्दै तर अमुले चाहिँ ब्लग बनाउन किनभने मेमोरी हो होइन, भोलि दिनमा याद हुन्छ भन्दै थियो नि त। आज चाहिँ हामी जाँदैछौँ बालासन, फर्स्ट टाइम क्रिकेटको जर्सी लगाएर फुटबल खेल्दैछौँ नि त। तर टाढोबाट चाहिँ चिन्दैन, छेउबाट त क्रिकेटको जर्सी छ होइन। ट्र्याक पनि लेख्छु गाइस, ट्र्याक फर्स्ट टाइम चाहिँ हामी अब ट्र्याकमा खेल्दैछौँ सबै। यो चाहिँ अब हिस्ट्रीको फर्स्ट टाइम हो नि त। हाम्रो यहाँ हाम्रो ड्राइभर उहाँ चाहिँ एकदमै ओमनबाट आएको भर्खरै, पहिला चाहिँ दुबई सेकमा काम गर्थ्यो नि त। अन्त रिटु हबिबी पनि भन्नु जान्थ्यो हाम्रो प्रभात। रेनवे आज अब हामी यहाँबाट 10 जना टक्कै छौँ है। र आज के कसो हुन्छ म तपाईँलाई अपडेट दिँदै गर्छु। भर्खरै मात्र मात्रै अहिले भर्खर सुनाद आइसकेको छौँ। अब यहाँ सुनादाबाट त कहाँ जान्छ म तपाईँलाई देखाउनेछु। यहाँ म देखाउँछु अहिले यहाँबाट चाहिँ सोधाइस। हामी यहाँबाट चाहिँ बालासन टी स्टेट है मुनि गरेर जान्छु गाइस। यहाँबाट चाहिँ तपाईँको हाम्रो मारबङबाट ए रिसर्ट फाटकबाट रिसर्ट गएको जतिको बराबर रहेछ। सो हामी यहाँबाट राइट लिँदैछ, यहाँ गोराबारीहरू पनि गाइस दामी रहेछ बाटो चाहिँ यहाँ चाहिँ बालासनको। अब यहाँबाट सायद 3 किलोमिटर रहेछ। हामी म पहिला आएको जस्तो लाग्यो नि त्यो बाटो चाहिँ मैले, तर सायद त्यो डेजाबु भएको जस्तो। तर आउनु चाहिँ आएको हामी यहाँनिर सेल सक्नुहुन्छ गाइस। तपाईँले यहाँनिर पर जग्गा गाउँहरू एकदमै मिठो। यो चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ एकदमै कस्तो लाग्यो भन्दाखेरि कस्तो लाग्यो लाग्यो म भन्नु सक्दिनँ गाइस तपाईँलाई। र एकदमै दामी जग्गा उपर हेर्छ त उयो कछुवा ढाड भएको, उयो कछुवा ढाडे भन्छ गाइस हेर्नु चाहिँ। सो गाइस यहाँ सक्नुहुन्छ, हामी चाहिँ यहाँबाट कन्फ्युज भयो नि त भाई। फुटबल खेल्ने कता हो जग्गा? यहाँ उकालो कति टाइम लाग्छ? 2 घन्टा ए उकालो रहेछ यहाँ रहेछ। सो गाइस हामी चाहिँ धेरै कन्फ्युज भएको थियो नि त यहाँबाट। सो हामी चाहिँ यहाँबाट उकालो जानुपर्ने रहेछ। हजुर हजुर चौबिस दिन चाहिँ पहिला दोकान आयौँ नि। हजुर यता मार्केट सप र कता दोकान भयो सिधै बाटो चाहिँ महानले ठिक गरेर देखा भनेको थियो। सो अलिकति मिस्टेक भएछ होइन सपोटे भाइ? सपोटेको चाहिँ रिल्स दामी लाग्छ नि त। म भाइ चाहिँ 1.5 मिलियन भएको छ अहिले है। फेमस छ हाम्रो सपोटे, सुबिदुराको फेमस हाम्रो। तर आउँदैछ यो त्यसो मलाई पनि त्यस्तो लाग्दै थियो तर ल यस गाइस लेट्स गो। म चाहिँ पहिलानिर यहाँ आएको थिएँ तर कन्फ्युज भयो म, के हो यहाँ मतलब आएको थिएँ तर हामी भात पनि खाएको थिएँ मैले, हाम्रो आफ्नो पर्ने रहेछ नि यहाँनिर। त्यो बारिसको बुन्दहरू पनि हामी देखिरहेको छौँ यहाँनिर होइन। ग्राउन्ड दुई पहिला अब मैले चाहिँ केटालाई खसी मासु भन्दा थिएँ नि त तल केटाले, अन्त खुसी भइरहेको छ त्यही भएर चाहिँ पैसा चाहिँ आफै पनि दिनुपर्छ र अब हामी भन्नेलाई अलिकति कतार एफसीहरू पनि आइपुगेको केटाहरू हामी यहाँ सक्नुहुन्छ हाम्रो कतार एफसीको प्लेयर्सहरू। सो गाइस हामी चाहिँ आइपुगिसकेको छ यहाँ हेर्नु सक्नुहुन्छ है, हाम्रो केटा पनि उत्रिसकेको छ यहाँ रोज्नु हेर त भाइ। यसमा रूपक आइसा भुडीहरू रूपकको नाम चाहिँ त र हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो जग्गा एकदमै दामी ए मजाको लाग्यो मलाई। अलिकति हिलो छ, अलिकति ग्याच केसो रहेछ अहिले पनि हेर्नु सक्नुहुन्छ तपाईँले। र के कसो हुन्छ तपाईँलाई म देखाउनेछु त्यो सबैको जिस्काको ला हेरे भर्खर दोकानहरू पनि आइसकेको छ गाइस हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ 2:13 टाइम दिएको थियो नि त, तर 2:30 टाइम दिएको थियो, तर अहिले चाहिँ हामी 2:15 भइसकेको छ यहाँनिर। अनि हामी चाहिँ अहिले विशेष गरी केटाहरूले आलुमिमी सालुमिमी खाँदैछ यहाँ हेर्नु सक्नुहुन्छ। बिचरा पुरै भोक रहेछ नि त, मैले खाना खाएर आइज भनेको, तर बिचरा बिहानै उयो सोपोले चाहिँ रक्सी खाएर आउँछ बिहानै हात काम गर्छ नि त्यसको। सो फाइनली गाइस हामी हारे 2-0 गोलले, जितेको म त कति ब्लग बनाउनु नि त, हारेको पनि हामी बनाउनु छु नि त। र जति पनि हाम्रो भ्युजहरू छ अहिले चाहिँ बालासन आएको छ, हामी यहाँ पहिला माग्थ्यो तर यहाँ चाहिँ इन्टर भिलेज भएको कारणले चाहिँ के भयो भन्दाखेरिलाई मतलब आधार कार्डको मलाई हेर्नु चाहिँ यो ओपन रहेछ नि त। र अहिले म्याच भइरहेको छ हेर्नु सक्नुहुन्छ, पिङ्की भर्सेस ब्ल्याकी र भाइले कोच खै कहाँ भयो खेल्नु बिगार्ने केटाहरू यहाँ छ। सबसे दामी सेप चाहिँ सोपरको छ, सोप गोल। ओ
जिओओएल पो हेर प्रश्न कस्तो लाग्यो तिमीलाई बोरिङ भयो दुई गोल खाएर है अनि सबै यहाँनिर भिड पनि यस्तो छ गाइस टी चप्पल टी अनि यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले एकदमै दामी कम्बिनेसन ल खान्छ भयो ल घरमा इस्कुस पुऱ्याइदिएको छ आमालाई अब त्यो भाइले सोध्छ को थियो दाजु कुन चाहिँ इस्कुस कहाँको हो भाइरल निस्केको है हल्का रमाइलो सो गाइस अब चाहिँ हामी निस्केको यहाँबाट अनि के भन्नु छ भन्दाखेरिलाई चाहिँ धेरै कुरो थियो भन्नुपर्ने तर ग्राउन्ड चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै अब सँगै खेल्यो नि त र अब म हारेँ नि त्यो मलाई केही छैन तर यति चाहिँ हो नाइस प्ले खेल्यो क्या राम्रो खेल्यो र 2-0 हार्यो गाइस थ्याङ्क यू भेरी मच डोन्ट फर्गेट टु सब्सक्राइब थ्याङ्क यू ग्रुप ब्लग्स भेटौँ मलाई नेक्स्ट ब्लगमा बाई बाई गाइस टेक केयर